सरसों का तेल, लाल मिर्च लगायो त्यहाँबाट के लगाउनुपर्छ डराउनुपर्छ यस बडी दुईजनाको ब्लगमा चिकन करी कस्तो बनाउने एकदम देखाइदिउँ न नि खोर्सानी रातो भएछ लगाऊ प्याजहरू फर्स्ट निक्यो जिरा गार्लिक मजाले फ्राई गर्नुपर्छ खतर जिरा गार्लिक पेस्ट रातो भएर अब चाहिँ के लगाउनुपर्छ अरे चिल्ली चप चिल्ली कति पिस लगायो चिल्ली 5 पिस त्यो लसुन अदुवा चाहिँ कति लगायो बाबु सुरु फ्राई गरौँ के गर्नुपर्छ प्याजको लगाऊ 3 piece chopped onion डीप फ्राई गर्नुपर्छ प्याजले ब्राउन बनाउनुपर्छ लाग्यो प्याजहरू भएछ अब चिकन लगाउनु चिकन लगाऊ चिकन कति केजी 8 केजी हाफ किलो हाफ केजी के कस्तो बनाउने देखाउनेको लागि किनेको अरे खानेको लागि होइन अरे नहीं लगाउने 1 spoon salt भुट्टे इंडियन स्टाइलको चिकन बनाउ गइरहेछ त्यहाँबाट के लाउनुपर्छ हल्दी secret masala भने अहिले चाहिँ हल्दीले मिल्नु भएको मजाले चलाउनु पर्ने पानी गर्नुपर्छ बिहान हल्दी फ्राई करो पानीहरू सबै छोडिसकेपछि मसला लाउनुपर्छ अरे के को यो This is called secret masala. सेक्रेट मसला होम मेकिङ होम अरे कति लाउनुपर्छ त्यो सिक्रेट मसला चाहिँ सेफले मात्रै थाहा छ बन्नु हुँदैन यो चाहिँ खतर भाइ यहाँ पेपरमा छ पेपर मुम लगाउन
दुईटा सेपरेट मसला लगाउँछ अब यो दुईजना मसला मजाले मिक्स गर्नुपर्छ हातको दिनु पावा जस्तो त्यो चाहिँ को हो यहाँ 600 ग्राम हो यो 500 ग्राम त बेसी जस्तो नि 100 ग्राम जस्तो नि अब पानी लगाएर कोटिनुपर्छ कहाँ हो अहिले फ्राई गर्नुपर्छ गर्दै त्यहाँ फ्राई गर्नुपर्छ अहिले chopping and then getting frying frying अब के लाउनुपर्छ टमेटो डाइरेक्ट कटिङ देसी स्टाइलमा chopping board कि चाहिने चामल this is called देसी कटिङ एउटा डल्लै टमेटो कटिङ या खतर रहेछ पेपर काट्ने ठिकै हो this is called बाबुस रोटी अब चिकनको माथि मटर लगाएर बरे हेरौँ न कस्तो हुँदैछ हरामी हुन्छ होला then finally chicken curry is ready to eat laso zina milu kadinche ani binde Buddhist style chicken curry somidi roti shape ta Australia ko map जस्तो देख्न थाल्यो नहालो फोटो किन सिधै भन्छ कोही के भन्छ बनाउने तो भनेर थाहै त हुँदैन भयो त्यसैको विपद नै छ क्या दामी बनाउँछ खतर के अब के बनाउनुपर्छ होइन रोटीको कलर हातको कलर तर्सिने रहेछ है एक मिनट बेसी भयो हो यो पार्ट चाहिँ इन्ट्रेस्ट लाग्छ मलाई खतर फुलेको हेर्नु रोटी वाह घुमान यस्तोहरू थप्कै विशेष बस जानु ल फाइनली चिकन करी र रोटी